नमस्कार तपाईलाई हार्दिक स्वागत छ आज फेरि हामी नेक्स्ट अर्को भिडियो लिएर तपाईको माझमा उपस्थित भएका छौ यो विशेष गरी प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सीटीबीटी परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले निकालेको सूचना हो यो आज 2079/4/27 गते शुक्रबार निकालेको सूचना हो र शैक्षिक सत्र 2079/80 मा प्रमाणपत्र नर्सिङ कार्यक्रमको वर्गीकृत निशुल्क छात्रवृत्तिको प्रवेश परीक्षाका लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर सूचना आएको छ एउटा कुरा चाहिँ के भयो भन्दाखेरि नर्सिङ जति त्यति पढ्ने एउटा इच्छा आकांक्षा राख्नुहुन्थ्यो त्यो जति चाहिँ अहिले नपढ्न पाउने हो कि भन्ने एउटा मनमा एउटा सबैको मनमा एउटा चिन्ताको चासोको विषय पनि बनेको छ किनकि यो विविध कारणले गर्दा नर्सिङ पढाइ सुरु सञ्चालन गर्नको लागि मापदण्ड तोकेको थियो सरकारले 100 बेडको 100 सयको अस्पताल हुनुपर्ने भनेर त्यो 100 सयको अस्पताल नभएका कलेजहरू बन्द भइसकेका छन् लगभग त्यहाँबाट धेरै कलेजहरूको चाहिँ स्टाफ नर्सको कार्यक्रमहरू बन्द भइसकेको छ त्यही भएर पनि अहिले एकदमै 75 वटा कलेजहरू बन्द भएदेखि विद्यार्थीहरूलाई एकदमै हम्मी परेको पनि छ कहाँ पढ्ने कसरी नाम निकाल्ने के गर्ने भन्ने विषयमा तपाईँ अलिकति ट्यालेन्ट हुनुहुन्छ र पढाइमा मेहनत गरिरहनु भएको छ भने तपाईँलाई वर्गीकृत छात्रवृत्तिको कोटाले पनि एकदमै हेल्प गर्नेछ यस भिडियो अन्तिम समय होला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला हामी अब कति पनि ढिला नगरिकन भिडियो सुरु गर्छौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालन गर्ने प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा शैक्षिक सत्र 2079/80 डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2079/82 परिषदबाट सञ्चालन सम्बन्धन स्वीकृति प्राप्त अङ्गीकृत साझेदारी र निजी विद्यालयहरूमा निर्धारण गरेका वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा भर्नाका लागि तपसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2079/9 बिहिबारभित्र रितपूर्वक आवेदन फारम माग गरेको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ न्यूनतम योग्यता पुगेका आवेदकहरूले अनलाइनबाट प्रवेश परीक्षा शुल्क तिरी अध्ययन गर्न शिक्षालयहरू प्राथमिकीकरण र परीक्षा केन्द्रको जिल्लाहरू छनौट गरी अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने छ भनेको छ अब तपाईँले पक्कै पनि फर्म भर्न सक्नुहुने भयो 2079/9 यसको बिहिबारसम्म चाहिँ समय रहेछ तपाईँले मजाले अनलाइनबाट चाहिँ भौजुरी काटेर त्यहाँबाट चाहिँ फर्म भर्न सक्नुहुन्छ आफूलाई पाएको पनि ठाउँमा कुन कलेजमा हो त्यसरी चाहिँ आफूले ट्याक्क त्यहाँ आफूले खुलाएर पुरा रूपमा खुलाएर चाहिँ अनलाइन फर्म एप्लिकेसन फर्म भर्नुभयो भने तपाईँलाई एकदमै हेल्प हुने भयो यसको नम्बर एकमा रहेको छ वर्गीकृत निःशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी भन्ने छ यो विषयमा पनि हामी जानकारी लियौँ परिषदका आङ्गिक साझेदार सामुदायिक तथा निजी स्तरमा सञ्चालित शिक्षालयहरूमा डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना हुने विद्यार्थीहरूको संख्या जतिसुकै भए तापनि प्रत्येक शैक्षिक कार्यक्रममा नेपाली नागरिकलाई देखाए बमोजिम छोटा संख्यामा छात्रवृत्ति प्रदान गरिन्छ भनेको छ छात्रवृत्तिको विवरण भनेको छ वर्गीकृत निःशुल्क 20 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा एकजना भनेको छ 40 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 3 जना भनेको है यो चाहिँ जस्तै नर्सिङको 40 जनाको कोठा पढाइ हुन्छ भने त्यहाँ चाहिँ 3 जना चाहिँ स्कलरसिप वर्गीकृतको निःशुल्क छात्रवृत्ति अन्तर्गत चाहिँ पढाइ हुन्छ यो कुरा तपाईँले बुझिराख्नुहोला यसरी परिषद स्तर निर्धारण महाशाखा र पोलिटेक्निकल महाशाखाबाट प्राप्त सम्बन्धन स्वीकृत प्राप्त शिक्षालयहरूको विवरण अनुसार कायम हुन आउने वर्गीकृत निःशुल्क छात्रवृत्ति कोठा निम्न बुझ्नु रहेको छ भनेको छ शैक्षिक कार्यक्रममा तह नर्सिङ 1 मा 15 छ भने 2 मा 26 बागमती प्रदेशमा 29 वटा छ भने गण्डकी प्रदेशमा 12 लुम्बिनीमा 9 जम्मा 91 वटा चाहिँ कोटा रहेको छ यो चाहिँ तपाईँले बुझ्नु पर्यो जम्मा 91 वटा कोटा परिषदका प्रत्येक आङ्गिक साझेदारी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम र निजी स्तरमा सञ्चालित शिक्षालयहरूमा शैक्षिक सत्र 2079/80 लागि कार्यक्रम सञ्चालन गर्न सम्बन्ध स्वीकृति पाएको प्रत्येक शैक्षिक कार्यक्रममा न्यूनतम योग्यता पुगेका नेपाली नागरिकलाई भर्ना सम्बन्धी निर्देशिकाको 14 अनुसार निर्धारित कुन संख्यालाई 100% कायम गरी उक्त संख्यालाई 50% साधारण र लक्षित खर्च गरी 2 समूह विभाजन गरी 15 गमा उल्लेख भए बमोजिमको संख्यामा निःशुल्क छात्रवृत्ति प्रदान गर्नेछ भनेको छ साधारण समूहका लागि कायम गरेको शीर्ष संख्यालाई 70% कायम गरी योग्यता पुगेका नेपाली नागरिकहरूलाई निःशुल्क वर्गीय छात्रवृत्ति प्रदान गर्नेछ लक्षित वर्ग समूह भनेको तोकिए बमोजिमको योग्यता पुगेका तपसिलका लक्षित वर्ग नेपाली नागरिकलाई उल्लेख भए बमोजिमको प्रतिशतलाई गत 100% कार्यक्रम कायम गरी निम्न बमोजिमको आरक्षण गरिएको प्रतिशतमा कार्यक्रम अनुसारको शीर्ष संख्यामा निःशुल्क वर्गीय छात्रवृत्ति प्रदान गर्नेछ भनेको छ यसको चाहिँ रहेको छ दलित गरिएको आरक्षित गरिएको लक्षित वर्ग र आरक्षित प्रतिशत भनेको छ महिलाको चाहिँ 28 रहेको छ भने दलित समुदायबाट 3 मुस्लिम समुदाय महिला 3-2 गरेर 33 जना रहेको छ आरक्षित प्रतिशतको प्रतिशत चाहिँ 33% रहेको छ भने दलितबाट 9 आदिवासी जनजातिबाट 15
खस आर्यबाट 17, मधेसबाट 9, मधेसी दलबाट 3, थारूबाट 4, मुस्लिमबाट 2, पिछडिएको क्षेत्रबाट 4, अपाङ्ग भएको व्यक्तिबाट 2, सहितका परिवार व्यक्तिहरूबाट 2 रहेको छ। यो चाहिँ विशेष तपाईँको माझमा हामी जानकारी दियौँ। यसै गरी रहेको छ, कम रहेको छ, यदि कुनै तोकिएको कार्यक्रमको अध्यापन गर्न कार्य सञ्चालन नहुने अवस्था आइपरेमा यस भवनको छात्रवृत्ति प्रदान गर्ने छैन भनेको छ। पर्षदबाट छात्रवृत्ति प्रदान गरौँ प्राप्त गरी अध्ययन गर्ने विद्यार्थीले अध्ययन पश्चात नेपाल सरकारले चाहेमा तोकिएको समयसम्म नखटाइएको स्थानमा गई सेवा गर्नुपर्नेछ। सोको लागि आवेदन फारममा उल्लेखित कबुलियतमा त गर्नुपर्नेछ। कुनै पनि परीक्षार्थीले यस निर्देशका भवनको शैक्षिक कार्यक्रम अध्यापनका लागि पर्षद वा अन्य सरकारी निकायबाट उपलब्ध गराउने छात्रवृत्तिहरूमध्ये निजले एउटा छात्रवृत्ति प्राप्त गर्नेछ। छात्रवृत्ति पाउने मनसायले नक्कली कागजहरू पेस गरौँ छात्रवृत्ति पाएको ठहरमा जुनसुकै अवस्थामा परिषद पनिका रजिस्ट्रेसन खारेज गरी निज उपचार प्रचलित कानुन बमोजिम कारवाहीका लागि सिफारिस गर्नेछ। यसरी त्यस्ता परीक्षार्थीहरूलाई परिषदबाट सञ्चालन हुने कुनै पनि किसिमको परीक्षामा 5 वर्षसम्म समावेश गराइने छैन। छात्रवृत्तिमा सिफारिस भई भर्ना भएका परीक्षार्थीहरूले आफू अध्ययनरत विद्यार्थी शिक्षालयमा लाग्ने कुनै पनि किसिमको शुल्क तिर्नु पनि छैन। अध्यापन अवधिभर खाने र बस्ने व्यवस्था भए परीक्षार्थी आफैले गर्नुपर्नेछ। दुईमा परीक्षण गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम योग्यता भनेको छ। प्राप्त नर्सिङ कार्यक्रमको लागि प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सडक पर्छ उत्तीर्णमा वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी प्रिडिप्लोमा तथा कुनै कुल प्राप्तमा 68% 33% अङ्क प्राप्त गर्ने उत्तीर्ण हुनेछ भने अक्षराङ्कन पद्धति लागु भएपछिको प्रवेशक परीक्षाको हकमा मन्त्रालय शिक्षण संस्थाबाट प्रवेशिका वा एसएलसी परीक्षामा अनिवार्य गणित अङ्ग्रेजी विज्ञान विज्ञान सिग्रेट प्राप्त गरी ग्रेड पोइन्ट एभरेज दुनु दुई प्राप्त वा प्रश्नबाट सञ्चालन कुनै कार्यक्रमको सम्बन्धको अपराध एसएलसी पेटमा त कुन प्राप्त 68.33% अङ्क प्राप्त हुनेछ। स्क्रिन नम्बर रहेको छ, तिनमा चाहिँ आवेदन फारम 7 पेस गर्नु भने कागजात हो। अब के कागजातहरू चाहिन्छन् यो पनि एकदमै महत्त्वपूर्ण विषय हो, तपाईँले ख्याल गर्नुहोला। एकमा रहेको छ नेपाल नागरिकता वा नाबालिग वा जन्मदत्ता प्रमाणपत्र प्रतिलिपि। दुईमा सरकारी वा सामुदायिक विद्यालय परिषदको आङ्गिक विद्यालय वा हो भने क्रमशः सम्बन्धित जिल्लाको शिक्षा विकास समन्वय तथा एकाइ र सम्बन्धित विद्यालय तथा परिषद शिक्षाले प्रमाणित गरेको प्रमाणपत्र प्रतिलिपि। दलितहरूको हकमा राष्ट्रिय दलित आयोगको सूची भएको अनुसूचित 3 अनुसारका जातिहरू र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित पालिका कार्यालयबाट प्रमाणित गरेको प्रतिलिपि। मधेसी मुस्लिमको हकमा सम्बन्धित पालिका जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको प्रतिलिपि चाहिन्छ भने आदिवासी जनजातिको हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय यो चाहिँ सबैले तपाईँले मजाले पढ्न सक्नुहुन्छ। अनलाइन आवेदन फारम पेस गर्ने आवश्यक कागजहरू अनि ब्यालेन्स पेस गर्नुहुन्छ। यसरी छात्रवृत्ति लागि साधारण समूह लक्षित वर्गसम्मको लागि एउटा अनलाइन एप्लिकेसन फारम हुनेछ। यो फारम आफू कुन वर्गमा पर्ने भनेर छुट्याउनु पऱ्यो, जनाउनु पऱ्यो। आवेदन हुनेछ यस छात्रवृत्तिमा आवेदन भने आवेदकहरूले आफूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा प्रतिस्पर्धा हुनेछ। परीक्षा शुल्क रहेको छ 1000 रुपियाँ। अनलाइनमा आवेदन फारम खुल्लामी 2079 साउन 31 गतिदेखि अनलाइनमा आवेदन फारम बुझाउने अन्तिम 2079 भदौ 8 गते कार्यालय समयभित्र परीक्षा सञ्चालन हुने मिति अनि त्यसपछि रहेको छ आवेदन फारमहरूलाई पनि पर्ने कारण त्यो कनेक्ट आइसपी डाइरेक्ट अनलाइनबाट निस्कनु परीक्षा शुल्क बुझाइ सकिनेछ भनेको डाइरेक्ट अनलाइनबाट शुल्क जम्मा गरी फारम भन्त्रीका वेब ब्राउजरमा जाने डब्लुसिटिपिटी ओआरजिएनपी हाने डब्लुसिटिपिटी एक्जाम ओआरजी टाइप गरी इन्टर गर्ने क्लासिफाइड अनलाइन फर्ममा क्लिक गर्ने आफूले त्यहाँबाट गर्न चाहेको एउटा डकुमेन्टमा पिसिएल छानौँ एन्ड युजर आइडी क्लिक गर्ने परीक्षार्थीले नाम थर र मोबाइल नम्बर राखी प्रोसेसमा क्लिक गर्ने शुल्क जम्मा गर्ने पिएन नाउमा छाने आफूले शुल्क जम्मा गर्ने कम्पनी छाने प्रोसेसमा क्लिक गर्ने एप्लिकेसन फर्म ओपन हुन्छ र अनलाइन एप्लिकेसन फर्म उल्लेख भएको आवश्यक विवरण भर्दै जाने यसै गरी आवश्यक कागज जेपिजी फर्महरू स्क्यान गरी अपलोड गर्ने साइज पासपोर्ट साइज रिङ अनि फोटाको साइज मिनिमम 8 KB म्याक्सिमम 50 KB परीक्षार्थीको सिग्नेचर म्याक्सिमम 3 KB म्याक्सिमम 20 KB आवश्यक पनि कागजातको साइज मिनिमम 80 KB म्याक्सिमम 300 KB रहेको छ। यो त रह्यो आज हामीले विशेष गरी तपाईँको माझमा नर्सिङको चाहिँ यो वर्गीकृत निशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी हामी तपाईँको माझमा लियौँ। नर्सिङ पढ्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो सुरक्षितमै नाम टिपाएर चाहिँ सजिलो हुन्छ, पक्कै पनि प्रिपरेसन गर्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको आश गर्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजलाई बिदा हुन्छु। नमस्कार।